नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दाबी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौं, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसै गर्ने छैन। हामी चाहन्छौं कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, बस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कुशेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौं, आउनुहोस्, हरेक समस्याको समाधान मिलेर खोजौं। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौं र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौं। मूल्यवृद्धि प्रत्यक्ष तपाईं हाम्रो चुला चौकासँग जोडिने विषय हो। मूल्य वृद्धिकै कारण सरकारले आलोचना खेप्नुपर्छ र व्यापारीले गाली। साधारण मूल्य वृद्धि बजारको माग हुन सक्दछ, तर जब असाधारण मूल्य वृद्धि हुन थाल्छ त्यो मूल्य वृद्धिको कारण खोज्नु जरुरी हुन्छ र त्यसको रोकथाम गरिहाल्नुपर्छ, अन्यथा बजार अनियन्त्रित हुन थाल्दछ। हो, यतिखेर हाम्रो बजार अनियन्त्रित छ। जिम्मेवार निकायहरू आँखा चिम्म गरेर कालो बजारी मौलाएको टुलु टुलु हेरेर बसेका छन्। व्यापारीहरू यही हो मौका जति सक्छ लुटको अभियानमा सक्रिय छन्। सरकार कुम्भकर्णको मुद्रामा चिर निन्द्रामा छ। चारैतिरबाट मारमा परेका उपभोक्ता चरम महँगीको रापमा पिल्सिरहेका छन्। न जनप्रतिनिधिलाई चासो छ न त सरकारलाई नै। किन यस्तो अचाकली मनपरी तन्त्र हाबी भयो मुलुकमा? के सरकार पङ्गु भएकै हो त? राजनीतिक पार्टीहरूले सडक आन्दोलन तथा आमसभा गर्ने नाममा व्यापारीसँग चन्दा उठाउँदा यसको असर बजारमा देखिन थालेको छ। अहिले बजारमा कुनै पनि वस्तुको मूल्य वृद्धि हुन कुनै पनि कारण चाहिँदैन। यो सरकारको नियमनकारी निकाय मौन बस्दा देखिएको समस्या हो। कानुन अनुसार बजारमा वस्तुको अभाव तथा आपूर्तिमा समस्या आयो भन्दै उद्योगी व्यवसायीले एकतर्फी मूल्य वृद्धि गर्नु भनेको सिधै ठगी हो, तर सरकार बोल्दैन। यसअघि कोरोना महामारीको बहानामा बढाएको मूल्य नघटाएका व्यापारीले अहिले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको तथा रुस युक्रेन बीचको द्वन्द्वलाई देखाएर फेरि मनमानी मच्चाइरहेका छन्। दिन दुगुना रात चौगुना मूल्य बढाएर बजारमा कालो बजारी गर्न पल्केका व्यापारी विरुद्ध न सरकारले कुनै कदम चालेको छ न अधिकार कर्मीले नै कानुनी उपचार खोजेका छन्। अहिले नेपालमा चुनावी चहल पहल सुरु भइसकेको छ। राजनीतिक दलको चुनाव लक्षित कार्यक्रम बाक्लिएको छ अनि सरकारमै रहेका दलहरू यसरी चुनावी अभियानमा होमिएपछि बजारमा उपभोक्तालाई चुसेर राजनीतिक पार्टीहरूलाई पोस्ने कालो बजारी प्रवृत्ति बढेको छ। नागरिकको घर भान्सामा प्रयोग हुने खाद्य वस्तु, चिनी, खाने तेल, मासु, हरियो तरकारी लगायत गेडागुडीको समेत अत्याधिक मूल्य वृद्धि भएको छ। व्यापारीहरू स्थानीय बजारमा करिब 6 महिना अघिदेखि खाने तेलको मूल्य बढिरहेको बताउँछन्, तर सरकारले अंकुश नलगाउँदा बढेको मूल्य कहिले घटेको छैन। झण्डै 2 वर्ष यता कोरोनालाई देखाएर मूल्य बढाइरहेका उद्योगी, व्यवसायी र व्यापारीले आपूर्ति व्यवस्था सहज बनेपछि पनि मूल्य समायोजन गरेका छैनन्। बरु उल्टै युक्रेन सङ्कट, बन्दरगाह क्षेत्रबाट वस्तु आयातमा भइरहेको ढिलाइ, विश्व बजारको अभावलाई देखाएर स्थानीय बजारमा खाद्य वस्तुदेखि उपभोक्ताको भान्सामा प्रयोग हुने हरियो तरकारीको मूल्य समेत बढाएका छन्। व्यवसायीले दुःख र अप्ठ्यारो मौसमलाई मस्त पैसा कमाउने अवसरको रूपमा प्रयोग गर्दा मूल्य वृद्धिको मारमा उपभोक्ता परिरहेका छन्। त्यस्तै नेपाल आयल निगमले पनि विभिन्न बहाना बनाएर पेट्रोल, डिजेल लगायतका पेट्रोलियम पदार्थको मूल्य बढाउँदै आएको छ। नेपालको पेट्रोलियम पदार्थको मूल्य आन्तरिक कारण, अन्तर्राष्ट्रिय बजार मूल्य एवं इन्डियन आयल कर्पोरेसन आइओसीमा आधारित रहेको छ। तर सोही कारण देखाउँदै अत्याधिक मात्रामा लगाउँदै आएको कर समायोजन
अथवा पुनरावलोकनमा सरकारले कुनै चासो दिएको छैन। नेपाल सरकारले इन्डियन ऑयल कर्पोरेसन आईओसीसँग इन्धन खरिद गरी विभिन्न संयन्त्र मार्फत मुलुकभर बिक्री वितरण गर्दै आएको छ। नेपालको पेट्रोलियम पदार्थको मूल्य आईओसीले तय गरेकै मूल्यमा आधारित हुन्छ, जसलाई सरकारले राजस्व सङ्कलनको ठूलो हिस्साका रूपमा लिइरहेको छ। नेपाल सरकारले चालु आर्थिक वर्षको बजेटमा पेट्रोल, डिजेल र मट्टीतेलमा लाग्ने भन्सार महसुल बढाएपछि पेट्रोलियम पदार्थको मूल्य वृद्धि नियन्त्रण बाहिर पुगेको हो। पेट्रोलियम पदार्थमा सरकारले भन्सार शुल्क, सडक मर्मत शुल्क, वातावरण खर्च, मूल्य अभिवृद्धि कर, पूर्वाधार विकास कर र आयकर शीर्षक थपेर आम उपभोक्तालाई बेचिरहेको छ। यो जनतालाई बेचेको तेलबाट कर उठाएर देश चलाउने मानसिकताबाट कुनै पनि राजनीतिक दलका नेता बाहिर निस्कन सकेका छैनन्। हरेक सरकारले यसैलाई निरन्तरता दिइरहेका छन्। सरकारवालाहरू भन्छन् विश्व बजारमा चरम मूल्य वृद्धि हुँदा अथवा नागरिकको आर्थिक अवस्था कमजोर बन्दा सरकारको मारमा परेका नागरिकलाई राहत दिन करको दर र दायरा घटाउन सक्छ। तर यो नेपाल सरकारको प्राथमिकतामा कहिल्यै परेको छैन। परिणाम यसको असर बजार मूल्यमा परिरहेको छ। 2078 फागुन 19 गते मध्यरातदेखि लागू इतिहासकै महँगो पेट्रोलियम पदार्थको मूल्यले आम उपभोक्ताको ढाड सेक्ने काम गरेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको असर सार्वजनिक सवारी साधनमा परेको छ। यातायातको भाडा मात्र बढेको छैन, नागरिकको दैनिकी पनि महँगिएको छ। यति बेला बजारमा सबैभन्दा बढेको खाद्यवस्तु मध्ये खाने तेल पहिलो नम्बरमा छ। खाने तेलको मूल्य बजारमा अत्याधिक रूपमा बढेपछि उपभोक्ता मारमा परेका छन्। यो मूल्य अझै उकालो लाग्ने अवस्था छ, किनकि युक्रेनबाट नेपाली व्यापारीले मगाएको तेल तत्काल नेपाल आउन नसक्ने र बाँकी मुलुकले पनि अर्डर लिन नमानेको भन्ने तर्क व्यापारीले गरिरहेका छन्। यसै पनि पछिल्लो 6 महिनामा खाने तेलको मूल्य वृद्धि यसरी उकालो लागेको थियो। हेर्नुस् यो तथ्याङ्क। असोज महिनासम्म भुटेको तोरीको तेल प्रति लिटर 270, काँचो तोरीको तेल 200, भटमासको तेल 170, सनफ्लावर तेल 180। असोज महिनापछि अहिले भुटेको तोरीको तेल प्रति लिटर 350, काँचो तोरीको तेल 310, भटमासको तेल 280, सनफ्लावर तेल 290। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि र रुस युक्रेन युद्धको कारण देखाउँदै व्यापारी र व्यवसायले आफ्नो वास्तविक रूप देखाएका छन्। इन्धनको मूल्य बढे पनि सरकारले ढुवानी भाडा बढाएको छैन, तर व्यवसायीले मनपरी भाडा बढाएका छन्। सरकारको कुनै पनि निकाय कारबाहीका लागि तयार देखिँदैन। परिणाम बजार मनमानी ढङ्गले बढेको छ। लाग्छ सरकार नै व्यापारीसँग मिलेको छ। उद्योगीहरूले एकपटक कच्चा पदार्थ मगाउँदा कम्तीमा 1 महिनाको लागि पुग्ने गरी आयात गर्ने गरेको, बजारमा त्यत्तिकै मात्रामा स्टकमा रहने गरेको अवस्था हुँदाहुँदै युद्ध सुरु गरेको मितिबाट नै तेल लगायत खाद्यान्न वस्तुको मूल्य बढाउनु भनेको व्यावसायिक अराजकता बाहेक अरू केही हुनै सक्दैन। दिल्लीमा पानी पर्दा नेपालमा छाता ओढ्ने राजनीतिक संस्कारले अस्त व्यस्त बनाएको हाम्रो राज्य संयन्त्र काममै नलाग्ने पङ्गु भइसक्दा पनि धैर्य गरेर बस्न सक्ने हामी नेपाली साँच्चै महान आत्मा रहेछौँ। जति मूल्य बढे पनि किनेर खाएकै छौँ। व्यापारीले जति लुटे पनि लुटिन तयार भएकै छौँ। अनि नेता भनिने राजनीतिका गल्ला व्यापारीले जति झुटो आश्वासन दिए पनि विश्वास गरेकै छौँ। वाह, हामी महान नेपाली आत्मा कति सौम्य, शान्त र धैर्यवान। कालो बजारीले नुनदेखि सुनसम्मको मूल्य आफै निर्धारण गर्छ, हामी स्वीकार छौँ। दिनभरिको मेहनतले बेलुकाको छाक टार्न धौ धौ परिसक्यो, तैपनि हाम्रो चेत खुलेको छैन। बजारमा पुगेर यसरी अचाकली मूल्य वृद्धि हुनुको कारण के रहेछ भनी हामी सोध्दैनौँ। आफैले भोट हालेर जिताएको जनप्रतिनिधिसँग एक वचन सोध्न पनि हिचकिचाउँछौँ। हो, हाम्रो सोझोपनको फाइदा उठाएर बजारको कालो बजारीले मन लाग्दे मूल्य बढायो। त्यही कालो बजारीको हन्डी खाएर तपाईको जनप्रतिनिधि सुटेट बुटेट भएर हिँडिरहेको छ। अनि तपाई दिनभरि पसिना बगाएर बेलुका चुलोमा बसाल्ने अन्न किन्न सकिन भनेर भोकै सुत्नुहुन्छ। कहिलेसम्म? बाँकी प्रसङ्गमा आउनेछौँ यो छोटो विश्रामपछि।
समुद्र पारी युद्ध चलिरहेको छ। त्यही युद्धको ढङ्गी देखाएर ब्रह्मलुट मच्चाइरहेका छन् काला बजारीहरू। अनुगमन गर्ने र नियन्त्रण गर्ने निकाय तैचुप मैचुपको अवस्थामा छन्। व्यापारीका गोदाममा खाद्य सामग्री अटाइ नअटाइ छ। यता बजारमा दैनिक उपभोग्य वस्तुको कृत्रिम अभावको डङ्गा पिटाएर मनपरी ढङ्गले आफू खुसी मूल्य तोक्ने व्यापारीहरूको होडबाजी चर्किरहेको छ। कर्मचारी तन्त्र मूल्य वृद्धि हुनुमा अन्तर्राष्ट्रिय कारण देखाएर चोखो बन्ने गरेको छ। स्थानीय चुनावको हतारोले राजनीतिक दलको चासो मूल्य वृद्धिमा भन्दा आफ्नो साख कसरी जोगाउने भन्नेमै तल्लीन देखिन्छ। ल अब तपाईँ आफै भन्नुहोस् समादरणीय दर्शकवृन्द, के जनताको चुला चौका, भोग र रोग राजनीतिक दलको एजेन्डा रहेछ त? दिनदिनै उपभोग्य वस्तुको मोल चर्किँदै जाने र नागरिकको चुलो निभ्दै जाने हो भने यस्ता गैर जिम्मेवार सरकार र त्यो सरकारमा पुगेका जनप्रतिनिधि भनाउँदाहरूको के काम? रुस र युक्रेन बीच निरन्तर रूपमा बढेको तनावको असर नेपालमा पर्न थालेको छ। युद्धको असर विशेष गरी तेल, चामल, चिनी, गेडागुडी लगायत खाद्य सामग्रीको मूल्यमा देखिएको छ। नेपालका उद्योगहरूलाई चाहिने मुख्य कच्चा पदार्थ सोयाबिन, सनफ्लावर र तोरीको गेडा 100% युक्रेन लगायत ब्राजिल, अर्जेन्टिना, क्यानाडा, अस्ट्रेलियाबाट आयात हुने गरेको छ। यसरी मुख्य कच्चा पदार्थ अन्तर्राष्ट्रिय बजारबाट आयात गर्नुपर्दा अन्तर्राष्ट्रिय बजारको व्यापार र अमेरिकी डलरको सटही मूल्यले नेपालको बजारमा मूल्य निर्धारण हुने गरेको छ। बजारमा खानेतेल लगायत अन्य खाद्य सामग्रीको मूल्य अचाकली बढेको छ। अन्तर्राष्ट्रिय बजारमा खाद्य तेलको कच्चा पदार्थको मूल्य बढेको कारण देखाउँदै व्यापारीहरूले खाद्य तेलको मूल्य अत्याधिक बढाई आम उपभोक्तालाई महँगीको भार थोपारिरहेका छन्। यो मूल्य वृद्धि चाहिँ नि तपाईँको यस्तो छ, अब यो हामीलाई थाहा भएकै छ, युक्रेन र अब रसियाको पनि जुन अब युद्ध भइरहेको छ होइन, त्यसलाई पनि मध्यनजर चाहिँ नि हुँदाखेरि यो मूल्य वृद्धि त भएको हो। तर पनि यो त्यहाँ त्यो युद्ध हुँदै पनि उ गर्दाखेरि पनि त्यसलाई मात्रै हामीले लिनु हुँदैन। त्यो किन भन्नुहोला भने अहिले जति हाम्रो त्यहाँ चाहिँ नि भनौँ न, अब त्यहाँ 10% बढ्छ भने हाम्रो एकैचोटि 20% बढाउने यो चाहिँ नि अब परिपाटी पहिलेदेखि नै हो। यसलाई चाहिँ नि अब हाम्रो जुन सर्वसाधारणहरूको लागि, मध्यम परिवारको लागि एकदमै गाह्रो छ होइन। दैनिक प्रयोग हुने खानेतेल सनफ्लावर खुद्रामा प्रति लिटर 180 पाइन्थ्यो, अहिले 290 रुपैयाँ पुगेको छ। त्यस्तै काँचो तोरीको तेल 200 रुपैयाँ थियो, यति बेला 310 पुगेको छ। 270 को भुटेको तोरीको तेलको मूल्य अहिले 350 रुपैयाँ छ। सोयाबिन तेल प्रति लिटर 170 मा पाइँदै आएकोमा 280 रुपैयाँ पुगेको छ। यसरी आफू खुसी विभिन्न बहाना बनाउँदै उपभोक्तामाथि खुला रूपमा ठगी धन्दा चलाउँदै आएका व्यवसायी र उद्योगीमाथि कडा कारबाही हुनुपर्ने हो। तर सरकार अथवा राजनीतिक दलहरू यस्ता ठग व्यापारीलाई ठाडो शिर पारेर हेर्न सक्ने अवस्थामै छैनन्, किनकि अहिले दलहरूको चुनावी सहायता अभियान चलिरहेको छ। व्यापारीहरूले मनलाग्दी तवरले मूल्य वृद्धि गर्दा पनि यस विरुद्ध सरकार चुइक्क बोल्दैन, किनकि रुस युक्रेन युद्ध देखाएर पहिले नै व्यापारीहरूले एकतर्फी रूपमा दाल, चामल लगायत सबै खाद्यान्नमा 10% भन्दा बढी मूल्य वृद्धि गरिसकेका थिए। प्रत्येक खाद्यान्नमा मिनिमम 10% त सबैमै भाउ बढेको छ होइन। अब त्यो त्यसै पनि बढिसकेको परिस्थितिमा अहिले फेरि यो युक्रेन र रुसको वारको कारणले गर्दाखेरि खानेतेलमा यसो मूल्य वृद्धि भयो। अब पेट्रोलियम पदार्थको होइन, पेट्रोलियम पनि भाउ बढ्दैछ भनिरहेको छ, आजभोलि नै फेरि बढ्न सक्छ भनिरहेको छ। आज पनि मैले ठाउँ ठाउँमा चाहिँ पेट्रोल पम्पमा चाहिँ होइन पेट्रोल राख्नेहरूको चाहिँ लाइन धेरै मैले देखेँ। भन्दाखेरि जब पेट्रोलियम पदार्थको पनि मूल्य वृद्धि हुन्छ उसले फेरि अरू जम्मै प्रडक्टहरूमा यसले चाहिँ असर पार्छ। भन्दाखेरि यस्तो समयमा आपूर्ति मन्त्रालय छ हाम्रो देशमा होइन, त्यो आपूर्ति मन्त्रालयले कन्ज्युमरहरूको चाहिँ समस्यालाई ध्यानमा राखेर यस्तो बेला के कस्तो गर्दा उपयुक्त होला, के गर्दाखेरि बजारमा मूल्य चाहिँ होइन स्थिर रहला, के गर्दै बेस होला भनेर चाहिँ तत्काल चाहिँ सरकारले सोच्नु पर्दछ जस्तो मलाई लाग्दछ। व्यापारीहरू युक्रेनमा युद्धको कारण तोरी मगाउन नसकिएपछि अस्ट्रेलियाबाट तोरी मगाउन बाध्य भएको बताउँछन्। युक्रेनको तोरी भन्दा टनमा $60 महँगो भए पनि उद्योग सञ्चालनका लागि अस्ट्रेलियाबाट तोरी ल्याउन बाध्यता भएको बताउँछन् व्यापारीहरू। युक्रेन र रसियाको युद्धले गर्दाखेरि अनि हाम्रो देशमा पनि अहिले असर परेको छ।
अनि मूल्य वृद्धि हुनु प्लस अनि अब त्यति मूल्य वृद्धिको हिसाबले त्यति कस्टमर पनि आइरहेको छैन अहिले। पहिला त्यस्तै 300 थियो भने अहिले 400 पुगिसक्यो यो खाने अब तोरीको तेल यो पहिला 300 रुपियाँ अहिले 400 रुपियाँ यो खोक्ना गजर यो अनि अब ग्रेडिङ अनुसार हुन्छ होइन। यो चाहिँ एकदम राम्रो तेल हो खोक्नाको नम्बर 1 तेल यो चाहिँ 400 रुपियाँ छ अनि योभन्दा अलि लो क्वालिटीको 350 यस्तो हुन्छ। यो हामी भनेको खुद्रा व्यापार होइन। अब हामीले नि थोकसँग किनेर जब थोकमा बढेपछि यता नि अब खुद्रा व्यापार सङ्घले नै मिलाएर अनि हामीले नि त्यही अनुसार बेच्ने हो। आफू खुसी बढाउनु मिल्दैन नि खुद्रा व्यापार सङ्घले गर्छ अनि त्यही अनुसार गर्छ। नेपाल पेट्रोलियम पदार्थमा अन्य देशसँग पूर्ण निर्भर रहेको तथ्य कोही कसैबाट छिपेको छैन, तर त्यसलाई नै बहाना बनाएर उपभोक्ताको ढाड भाँच्ने काममा सरकार लाग्नु न्यायोचित पक्कै होइन। तर पनि सरकार नियन्त्रित नेपाल आयल निगम करै करको बोझ बोकाएर सधैँ उपभोक्ताको ढाड सेक्ने काममा मतियार बनिरहेको छ। पेट्रोलियम पदार्थको खरिद मूल्यमा अचाक्ली करको बोझ थपेर उपभोक्तालाई चर्को मूल्य तिर्न बाध्य पार्न हुँदैन भन्ने विकल्प निगमले कहिल्यै सुझाएको छैन। नेपालका सन्दर्भमा पेट्रोल अत्यावश्यक एवं निर्विकल्प उपभोग्य वस्तु हो, तर सरकारले विलासी वस्तु सरहको व्यवहार गरिरहेको छ, जसको मूल्य बढ्न साथ बजारमा चौतर्फी असर देखिन्छ। डिजेलको मूल्य वृद्धि हुँदा उपभोक्तासँग जोडिने हरेक वस्तुको मूल्य पनि बढ्ने हुँदा सरकारले त्यसबाट उठाउँदै आएको करको दर घटाउनु पर्ने सुझाव पटक पटक विज्ञहरूले दिएका पनि छन्। तर सरकारले नागरिकलाई इन्धन बेचेर उठाएको विभिन्न शीर्षकको करको रकम कहाँ कुन अवस्थामा खर्च हुन्छ भन्ने विवरण सार्वजनिक गर्दैन, जबकि निगमको कर्मचारीको तलब भत्तादेखि प्रशासनिक खर्च शीर्षकमा समेत इन्धनमा कर जोडिराखिएको छ। सरकारले 2071 असोज 13बाट पेट्रोलियम पदार्थमा स्वचालित मूल्य लागू गराएपछि निगम लगातार नाफामा गएको थियो। 6 वर्ष लगातार नाफामा रहेको निगम पछिल्ला चालु आर्थिक वर्षमा भने घाटामा गएको देखाउँदै भारी मात्रामा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दै आएको छ। निगमले बारम्बार नेपालबाट भारततर्फ इन्धनको तस्करी भइरहेको बताउँदै आएको छ, तर नियन्त्रण गर्नेतर्फ भने कुनै पनि योजना अगाडि बढाउन चाहेको छैन। जहाँसम्म नेपालबाट भारततर्फ नै तेल निकासी गर्नेमा निगमकै कर्मचारीको संलग्नता रहे पनि तस्करी रोक्न सरकार पूर्ण रूपमा असफल भएको छ। कर उठाउने मात्रै ध्यानमा लागेको सरकारले केही कर घटाउने हो वा छुट दिने हो भने मात्रै पनि पेट्रोलियम पदार्थको मूल्य केही कम हुने थियो। यसतर्फ अहिलेसम्म कुनै पनि सरकारले सोचेको समेत छैन। कार्यान्वयन त झन् परको कुरा। रुसले युक्रेनमाथि आक्रमण गरेसँगै बजारमा खाद्यान्न लगायत खाने तेल अभाव हुने भन्दै व्यापारीहरूले यतिखेर बजारमा कृत्रिम अभाव सिर्जना गरिरहेका छन्। नेपालले युक्रेन, रसिया र अर्जेन्टिनाबाट कच्चा तेल आयात गरी रिफाइन गरेर नेपाली बजार र भारतमा निर्यात गर्दै आएको छ। चालु आर्थिक वर्षको 7 महिनामा 11 खर्ब 47 अर्बको आयात भएकोमा युक्रेनबाट मात्रै 17 अर्ब 17 करोडको आयात भएको छ, जुन खाने तेलको कच्चा पदार्थ लगायत आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। नेपाल आउने सूर्यमुखी तेलको क्रुड सबैभन्दा बढी युक्रेनबाट नै आउँछ, केही प्रतिशत मात्र रुस र अस्ट्रेलियाबाट ल्याइन्छ। युक्रेनमा अन्य मुलुकभन्दा तोरी, भटमास र सूर्यमुखीको मूल्य सस्तो छ। प्रति टन $1500 परिरहेको तेलको कच्चा पदार्थ अहिले $30 देखि $300 बढेको उद्योगी बताउँछन्। यी मुलुकको विकल्पमा छिमेकी मुलुक भारत रहे पनि अहिले भारतमा नै तेलको मूल्य बढेकोले त्यहाँबाट कच्चा पदार्थ आयात गर्दा झन महँगो पर्न जान्छ। सात महिनामा युक्रेनबाट 3 अर्ब 95 करोड 37 लाख रुपैयाँको 4 करोड 45 हजार किलो तोरी तेलको कच्चा पदार्थ आएको छ भने 9 अर्ब 51 करोड 63 लाख रुपैयाँको 5 करोड 73 लाख 64 हजार किलो सूर्यमुखी तेलको क्रुड आयल आयात भएको छ। 79 करोड 47 लाख रुपैयाँको 48 लाख 43 हजार किलो भटमास तेलको कच्चा पदार्थ, 3 करोड 75 लाख रुपैयाँको 1 लाख 89 हजार किलो सनफ्लावरको दाना आयात भएको विभागको तथ्याङ्क उल्लेख छ। युक्रेनसँगै रुससँग पनि नेपाल गएको 7 महिनामा 15 करोड 11 लाख रुपैयाँ बराबरको वस्तु निर्यात व्यापार गरेको छ भने 4 अर्ब 31 करोड 28 लाख रुपैयाँको आयात गरेको छ। खाने तेल चाहिँ धेरै चाहिँ युक्रेनबाट पनि आउँदो रहेछ कच्चा पदार्थको रूपमा।
अब त्यो चाहिँ यहाँ आउन बन्द हुनासाथै बजारमा चाहिँ तेलको अभाव भएको छ अहिले। यो बिचमा अन्तर्राष्ट्रिय बजारमा पनि तेलको मूल्य चाहिँ अलिकति बढेको भन्ने पनि अब हल्लाहरू हुन थालेको छ। यही कुराले हाम्रो भान्सालाई पनि असर चाहिँ पारेको छ निश्चित रूपमा। अब हाम्रो भान्सामा अहिले तत्कालै देखेको भनेको चाहिँ हामीले दैनिक रूपमा युज गर्ने खाने तेलहरूको हैन, त्यो खाने तेलमा अहिले तत्कालै हामीले हेर्ने हो भने 240 मा खुद्रा बेचिरहेको तेल सनफ्लावर तेल अहिले चाहिँ 275-80 पुग्ने स्थिति चाहिँ बढ्यो हैन। त्यस्तै सोयाबिन तेलको पनि भाउ चाहिँ 230 मा बेचेको सोयाबिन तेल अहिले आएर 245-70 मा बेच्नुपर्ने स्थिति चाहिँ आएको छ। यति विघ्न यो मूल्य वृद्धि भयो हैन, तर कसैले यसमा चाहिँ हैन सम्बन्धित निकायले चासो दिएको चाहिँ हामीले चाहिँ पाइराखेको चाहिँ छैन। उद्योगी व्यापारीहरूले युक्रेनमा भएको रुसी आक्रमण र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको हवाला दिँदै बजारमा सामानको अभाव भएको भन्दै हल्ला पिटाई मूल्य वृद्धि गरेका छन्, जसकारण यति बेला महँगीले सर्वसाधारणलाई भान्साको खर्च धान्न पनि धौधौ पर्न थालेको छ। सम्बन्धित निकायले मूल्य वृद्धिको विषयमा गहिरो अध्ययन गर्नुपर्ने देखिन्छ। व्यापारीहरूले कति सामान आयात गरे, कति भण्डारण गरेर राखेका छन् र भाउ कसरी निर्धारण गर्छन् भन्ने जानकारी नहुँदा बजारमा मूल्य वृद्धि हुँदा पनि सरकारले चासो दिएको छैन। अहिले भण्डारण गरेर राखेका सामानमा पनि व्यापारीहरूले मूल्य वृद्धि गरेर बजारमा बेचिरहेका छन्। भाउ वृद्धि गरेर बेच्नको लागि कृत्रिम अभाव समेत गरेका छन्। नागरिकलाई लोक कल्याणकारी राज्यको अनुभूति दिलाउन राज्य कडाइका साथ लाग्नुपर्नेमा कानमा तेल हालेर सुने नसुनेको गरेर बसेको छ। बजारमा खानेतेलको मूल्य अत्याधिक रूपमा बढेको 1 वर्ष पुगेको छ। यो बीचमा अनुगमनकारी निकाय उद्योग वाणिज्य विभागले मूल्य वृद्धि बारे एक पटक मात्र अनुगमन गर्यो। कस्ट अफ प्रोडक्सनमा त्यो पेट्रोलको कति मात्रा योगदान हुन्छ त्यसको आधारमा मात्रै मूल्य वृद्धि हुनुपर्ने हो। त्यसलाई हामीले स्वाभाविक मूल्य वृद्धि मान्छौँ। तर त्यही बहानामा जस्तो पेट्रोलमा 5 रुपियाँ मूल्य वृद्धि भयो भने ढुवानीमै 5 रुपियाँ मूल्य वृद्धि भयो र त्यही कारणले अरू सामानमा नि प्रत्येक सामानमा मूल्य वृद्धि 5 रुपियाँ दरले भयो भने त्यो अस्वाभाविक मूल्य वृद्धि हुन्छ। त्यसलाई चाहिँ हामीले बजार अनुगमनबाट नियमन गर्छौँ, मूल्य वृद्धिलाई नियन्त्रण गर्ने गरेका छौँ। सरकारका बजार नियमनकारी निकायले नै अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेकोले नेपालमा पनि बढेको भन्दै कालो बजारी तथा मूल्य बढाउने व्यवसायीलाई उन्मुक्ति दिने गरेको छ। सरकारको कमी कमजोरीको फाइदा उठाउँदै व्यापारीहरूले बजारमा मनलाग्दी रूपमा वस्तुहरूको मूल्य वृद्धि गराएका छन्। युक्रेन युद्धलाई कारण देखाई महिनौं अगाडिदेखि स्टकमा रहेको तेलको बजार मूल्य बढाउनु नियम कानुन विपरीत मात्र होइन, व्यावसायिक नैतिकता भन्दा पनि परको विषय हो र पूर्णतः कार्टेलिङ गर्दै कालो बजारी गरेको प्रष्ट देखिन्छ। देशको प्रशासनिक कमजोरी र नियमन गर्ने निकायकै उदासीनताका कारण उद्योगीहरूले बजारमा दादागिरी नै देखाइरहेका छन्, जसकारण खाद्य तेल मात्र होइन, चिनी, चामल, हरियो तरकारी, मासु लगायतका दैनिक उपभोग्य वस्तुको बजार आपूर्ति व्यवस्था प्रणालीलाई खलबलाउने र बजार कब्जा जमाउने काम केही कुत्सित नियत राख्ने उद्योगी व्यापारीहरूले गर्दै आएका छन्। त्यही भने तेलमा त बढेको छ होइन। तेल त अब पहिला अब 2200 सम्म पनि पाइरहेको थियो, अब अहिले 2700 पनि अझ पाउन गाह्रो। त्यसमाथि पनि अब खोइ तेलै छैन भन्छ। अब प्रिन्ट कम्पनीले पनि प्रिन्ट निकालेको छैन, मनपरी भाउ छ। कालोबजारी ऐनमा व्यवसायीले 20% भन्दा बढी नाफामा सामान बेच्न नपाइने व्यवस्था छ, तर यसको स्पष्ट व्याख्या हुन नसक्दा समस्या बढिरहेको छ। नियमसङ्गत रूपमा हेर्ने हो भने सरकारले यो नियम लागू हुने सामानको विशेष सूची बनाएर राजपत्रमा प्रकाशित गर्नुपर्छ। संविधानले खाद्य अधिकार र खाद्य सम्प्रभुताको अधिकार सुनिश्चित गरे पनि नागरिकले अहिलेसम्म त्यो उपभोग गर्न पाएका छैनन्। कुनै पनि वस्तु सर्वसुलभ, गुणस्तरयुक्त र उचित मूल्यमा उपभोग गर्न उपभोक्तालाई संविधानले दिएको अधिकार सुरक्षित गर्न उपभोक्ता ऐन आएको छ, तर यो ऐन व्यावहारिक रूपमा कार्यान्वयनमा नआउँदा समस्या दिन प्रतिदिन थपिँदै गएको छ। उपभोक्ताको हित संरक्षण गर्न बनेको ऐन कार्यान्वयनमा सरकारले कडाई नगर्दा र उपभोक्ता पनि जागरुक नहुँदा ठगिन बाध्य छन्। हरेक क्षेत्र क्या डामाडोल भयो। हामीसँग के छैन, खनिज छैन कि, जल सम्पदा छैन कि, जङ्गल छैन कि, जडीबुटी छैन कि, तर चाहिँ हाम्रा चाहिँ होइन कुशल नेताहरू, कुशल ड्राइभर हुन सक्नु भएन। जति सुकै मूल्यको चाहिँ गाडी भए पनि, करोडौँको गाडी भए पनि खलासीको हातमा पर्यो भने त्यसले एक दुर्घटना गराउँछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि जनताप्रति उत्तरदायी नहुँदाको परिणाम हो महँगी। सत्ता फुत्किएपछि भोकाएको सिंह जस्तो भएको प्रतिपक्षी दल एमाले सरकारलाई खबरदारी गर्ने भन्दा पनि सत्ता प्राप्ति कसरी गर्न सकिन्छ भन्दै अर्कालाई उचाल्ने र पछार्ने खेलमा हाँसेर बसेको छ। तालाटुली बाटुली कति राम्री पुतली भन्दै प्रतिपक्षी दल रमाएको अवस्थामा छ। यति बेला गठबन्धन दलका नेताहरू यसैको फाइदा उठाउँदै सबै आफ्नै दुनो
सोझ्याउन व्यस्त छन्। गठबन्धन सरकारको सत्ता र शक्ति आर्जन बाहेक आम नागरिकका समस्या सल्टाउने विषय प्राथमिकतामै परेन। शेरबहादुर देउवा कतिपटक प्रधानमन्त्री भए भनेर गन्नका लागि आतुर छैनन्। देउवा प्रधानमन्त्री भएपछि हाम्रा लागि कुन कुराको सहजता बनाए भन्ने आशामा जनता छन्। सरकारले केही गर्दैन भन्ने उपभोक्ताको गुनासो छ, गर्ला भन्ने आशा पनि छैन। व्यवसायी र सरकारी पक्षको मिलेमतोमा उपभोक्तामाथि हुने ठगीको समस्या समाधान गर्न व्यापारी इमान्दार र सरकार जिम्मेवार हुनुपर्छ। सरकार, व्यवसायी र उपभोक्ताले आफ्नो दायित्व भुल्दा समस्या जटिल बन्दै गएको छ। अभावमा तपाईको साथ दिने कोही भएन। दबावमा तपाईको समस्या झन झन जटिल बन्दै गयो। तनावले तपाईलाई चिन्ताग्रस्त बनाउँदा पनि तपाईको समस्या समाधानका लागि होस्टेलमा हैसे गर्ने कोही निस्किँदैनन् भने दल र नेता भनेर तपाई कहिलेसम्म भ्रममा बाँच्ने? तपाईले दिएको भोटलाई तपाईका जनप्रतिनिधिले व्यापारीको नोटसँग भजाइरहेका छन्। तपाईको दैनिकी तपाईको जनप्रतिनिधिका कारण सङ्कटग्रस्त बन्दै गइरहेको छ। यो तीतो यथार्थसँग बेलैमा परिचित हुन सकेनौं र यसै गरी कालो बजारी हाबी हुँदै जाने, जनताको चुलो निप्दै जाने क्रम रोक्न सकिएन भने तपाई हाम्रो आँगनमा उभिएको भोकमरी भान्सासम्म पुग्न बेर लाग्दैन। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको धोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौं। मात्र हामीलाई तपाईको साथ र सहयोग चाहिन्छ। तपाईको वरपर, छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइको पाउनु भएको छ भने हामीलाई सुटुक्क 98 51 32 1798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईको पहिचान हामी गोप्य राख्नेछौँ। आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।